यस्तो खाले क्वेसन आउँदाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ हैन यसमा यो फिगरमा चाहिँ के छ भनेर चाहिँ पहिल्यै सुरु हेर्नुपर्छ क्या। जस्तै अब तपाईले फिगरमा देख्न सक्नुहुन्छ यसमा चाहिँ हेमिस्फियर र एउटा कोन मिक्स भएको छ। यहाँ यो साइडमा हेमिस्फियर भयो, यो साइडमा कोन मिक्स भएको छ हैन। कुनै कुनै केसमा चाहिँ क्वेसनहरुले नै हामीलाई कोन र हेमिस्फियर मिक्स छ भनेर भनिदिसकेको हुन्छ हैन। सो अब क्वेसनमा चाहिँ तपाईलाई यहाँनिर के फाइन्ड गर्नुपर्ने भनेको छ भने टीएसए र भोल्युम। साथीहरु एक्जाममा चाहिँ टीएसए र भोल्युम दुईटै चाहिँ दिदैन, तैपनि मैले तपाईहरुलाई चाहिँ यो पिक्चर अथवा यो क्वेसनको थ्रुबाट चाहिँ दुईटै कसरी फाइन्ड गर्ने चाहिँ भनेर म सिकाउन गइरहेको छु। त्यसलाई चाहिँ पुरै ध्यान दिएर हेर्नु होला है त। सो र तपाईले यो डिक्लेयर गरिसकेपछि यसमा चाहिँ हेमिस्फियर र कोन रहेछ भन्ने कुरो थाहा पाइसकेपछि चाहिँ अब कोन भनेको सेपरेट अब्जेक्ट हो, हेमिस्फियर भनेको सेपरेट अब्जेक्ट, यो दुईटा मिलेर चाहिँ एउटा सलिड बनेको छ। र यसमा के दिएको छ त? अब तपाईलाई इन्फर्मेसन त दिएको हुन्छ नि त, केही इन्फर्मेसन नदिएको त क्वेसनै हुँदैन। र यसमा तपाईले हेर्न सक्नुहुन्छ एउटा चाहिँ यो एपी भनेर यस्तो स्ल्यान्ट लेन्थ दिएको छ हैन। कोनको जुन कोनको स्ल्यान्ट लेन्थ हो र यो 24 सेन्टिमिटर। अब यो दुईटा चीजले नै हामीले कसरी टीएसए र भोल्युम निकाल्न सक्छौं? सबैभन्दा पहिला कुरा गरौँ टीएसए। र टीएसए निकाल्नको लागि चाहिँ तपाईहरुले बुझ्नुपर्छ फर्मुला के हो त। सबैभन्दा पहिला चाहिँ हामीले फर्मुला के हो भनेर नै थाहा पाउन जरुरी हुन्छ के। अब तपाईहरुले हेर्न सक्नुहुन्छ हैन टीएसए भनेको चाहिँ के हुन्छ भने हैन यस्तो सलिड अब्जेक्टहरुको चाहिँ जहिले पनि याद गर्नुस् त्यो सबै टीएसए भन्ने बित्तिकै हामीले चाहिँ टीएसए जोड्दियो भने टीएसए हुन्छ भने त्यो हुँदैन है साथीहरु। किन हुँदैन भन्ने कुरा पनि म तपाईहरुलाई एक्सप्लेन गर्छु। त्यो चाहिँ खास एक्चुअलमा हुन्छ सीएसए अफ हेमिस्फियर प्लस सीएसए अफ कोन मिलेर बनेको हुन्छ क्या। अब मैले किन टीएसए लिन भन्दाखेरि तपाईहरु आफै विचार गर्नु न। मैले कोनको यो पार्टमा जबकि यो टोटल सर्फेस एरिया भन्दा यो सबै बाउन्ड्री लाइनलाई हेर्ने हो नि त हैन। सो यो फिगरमा यो बाउन्ड्री लाइनलाई हेर्दाखेरि त यो भित्रको पार्ट त तपाईको ओभरल्याप भएर छोपिरहेको छ नि त हैन। तपाईले इमेजिन गर्न सक्नुहुन्छ जस्तै मैले मेरो यो दुईटा हातलाई यसरी बन्द गरे भने त मेरो हातको दुईटा त्यो हत्केलाहरु त ओभरल्याप भयो नि त हैन। सो सिमिलरली यो कन्सेप्टमा पनि तपाईको यो पार्ट ओभरल्याप भएको कारणले गर्दा यसको सीएसए र यसको सीएसए मिलाएर चाहिँ ओभरअल बाउन्ड्री बन्छ। सो त्यही कारणले गर्दा टीएसए भनेको चाहिँ सीएसए अफ हेमिस्फियर प्लस सीएसए अफ कोन हुन आउँछ। सेम गोज विथ सिलिन्डरहरुको केसमा पनि हैन। त्यो तपाईहरुले अहिले चाहिँ अब यो फिगरमा सीएसए अफ हेमिस्फियरको फर्मुला के हो त? त्यो जहिले पनि हुन आउँछ 2πr² है। यो चाहिँ हेमिस्फियरको फर्मुला भयो। र सिमिलरली सीएसए अफ कोन भनेको चाहिँ के हो भन्दाखेरि πrl। अब साथीहरु यसरी फर्मुला बनाइसकेपछि हामीलाई के थाहा हुन्छ भन्ने कुरा चाहिँ हैन क्वेशन के रिक्वायरमेन्ट हो भन्ने कुरा चाहिँ एकदम क्लियर हुन्छ। जस्तै हेर्नु यहाँनिर रेडियस हेमिस्फियरको केसमा रेडियस मात्र इम्पोर्टेन्ट छ जुन दिएको छैन हैन। सिमिलरली तपाईले यसमा सीएसए अफ कोनको केसमा चाहिँ एल र आर को काम हुन्छ। र साथीहरु दुईटैमा एउटा यो दुईटै फिगरमा यिनीहरुको कनेक्सन भनेको चाहिँ रेडियस हो है। दुवै जनाको लागि चाहिँ रेडियसले चाहिँ एकदमै महत्त्वपूर्ण रोल खेल्छ। सो रेडियस इम्पोर्टेन्ट छ, रेडियस इज भेरी इम्पोर्टेन्ट। एल चाहिँ तपाईको कोनको एल चाहिँ खुलेआम दिएको छ तर हाइट पनि दिएको छ। र हाइट र सबैभन्दा पहिला चाहिँ भनेपछि रेडियस धेरै इम्पोर्टेन्ट रहेछ हैन। सो त्यही भएर तपाईले रेडियस कसरी फाइन्ड गर्ने भन्ने फर्मुला चाहिँ कोनको साइडबाट र मैले फ्रम कोन भनेर लेख्छु हैन। सो फ्रम कोन चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भने एउटा कनेक्टर फर्मुला हुन्छ जुन तपाईहरुले नोट डाउन गर्न सक्नुहुन्छ। यो रेडियस इज इक्वल्स टु l² प्लस h²। यानी कि तपाईले यो फिगरमा यहाँनिर यसलाई राइट एंगल ट्रायंगलको पोइन्ट अफ भ्यूबाट हेर्यो भने यो हाइपोटेनस हुन्छ, यो परपेन्डिकुलर हुन्छ र बेसको फर्मुला h² माइनस p² हुन्छ। सरी मैले यहाँ प्लस लेखेको रहेछु, यो प्लस हैन यो माइनस हुन्छ किनभने h² माइनस p² हुने चाहिँ तपाईको l भनेको चाहिँ h को काम गर्छ, h² भनेको चाहिँ परपेन्डिकुलर। सो r इज इक्वल्स टु l² माइनस h²। तपाईले यो लेख्न सक्नुहुन्छ र यो फर्मुला युज गरेर चाहिँ तपाईले यहाँनिर 25² जुन स्ल्यान्ट लेन्थ 25 छ र हाइट 24 छ, 25² माइनस 24² चाहिँ तपाईले गर्न पर्ने हुन्छ जुन जसको भ्यालु चाहिँ 625 माइनस 576 र जसलाई सल्भ गर्दाखेरि चाहिँ √49 भएर 7 सेन्टिमिटर चाहिँ तपाई रेडियसको भ्यालु आउँछ। र साथीहरु यसरी रेडियस फाइन्ड गरिसकेपछि तपाईले अब सिम्पली टीएसए चाहिँ यसरी फाइन्ड गर्न सक्नुहुन्छ। नाउ टीएसए अफ सलिड भनेर पनि लेख्न सक्नुहुन्छ इज इक्वल्स टु सीएसए अफ हेमिस्फियर प्लस सीएसए अफ कोन भनेर चाहिँ लेख्नुस्। र हेमिस्फियरको 2πr² हामीले भनिहाल्यौं र सीएसए अफ कोन भनेको πrl। यानी कि अब तपाईले यसलाई 2 * 22/7 र यो r भनेको 7 आको थियो 7² प्लस 22/7 * 7 इन्टु ल स्ल्यान्ट लेन्थ चाहिँ 25 छ। र तपाईले चाहिँ यो चीजलाई सल्भ गर्न पर्ने हुन्छ। र यसलाई सल्भ गर्दाखेरि चाहिँ तपाईको
7 ले यो स्क्वायर काट्दिनु काट्न मिल्ने चीजहरु तपाईले सुरुमै काट्न सक्नुहुन्छ नत्र भए क्याल्कुलेटरको मद्दतले तपाईले मजाले भ्यालुजहरु चाहिँ क्लिक गरेर चाहिँ आन्सर पनि निकाल्न सक्नुहुन्छ है त सो मैले चाहिँ अब यहाँनिर सिन्स यो काटिसकेको छु त्यही भएर 2 * 22 * 7 / 7 2 * 22 * 49/7 पनि गर्न सक्थे तर सिन्स अब कटेबल छ भने y किन नकाट्ने हैन त सो त्यसै कारणले चाहिँ मैले अब यसलाई चाहिँ 2 * 22 * 7 मात्रै गरे जुन हुन आउँछ 308 यो चाहिँ हेमिस्फियर को सियासी हो भने उतापट्टि यो 7 र 7 कट डाउन भइसकेको छ र भनेपछि 22 * 25 मात्र गरे भने पुग्ने हो जसको भ्यालु आउँछ 550 र मैले 308 र 550 लाई चाहिँ जोडी भने 858 सेन्टिमिटर स्क्वायर चाहिँ तपाईको यसरी चाहिँ TSA आउँछ है त सो साथीहरु यो थियो टोटल सर्फेस एरिया अफ कोन अब यस्तो खाले क्वेशनहरुमा चाहिँ तपाईलाई हैन हाउ व्हाट इज द कस्ट अफ कलरिङ द वाल्स अफ कलरिङ द अथवा प्लास्टरिङ द वाल्स अफ द अब्जेक्ट अथवा पेपरिङ गर्ने हैन त्यो गर्यो भने चाहिँ तपाईलाई रेट दिएको हुन्छ त्यो रेटसँग तपाईले यसलाई मल्टिप्लाई गरे नि जस्तै रेट चाहिँ 24 पर मिटर स्क्वायर भनेर दिएको छ भने टोटल कस्ट के हुन आउँछ टोटल कस्ट इज इक्वल्स टु TSA इन्टु रेट गरिदिनुस् त्यो तपाईको यो चाहिँ मैले एक्स्ट्रा कुरा तपाईहरुलाई यसमा भन्न खोजेको हो हैन यो क्वेशनमा त दिएको त छैन र सिम्पली तपाईले यसलाई मल्टिप्लाई गर्नु भने तपाईको रुपीजमा कस्ट पनि निक्लिन्छ र जसको भ्यालु आउँछ 20,592 र साथीहरु यो त कुरा थियो TSA को अब कुरा गरौँ भोल्युमको है त सो भोल्युम कसरी निकाल्ने त अब यो सलिडको र भोल्युम निकाल्नको लागि सबैभन्दा पहिला सुरु भोल्युमको फर्मुला के हुन्छ त सो भोल्युम भनेको पनि अब भोल्युम अफ कोन प्लस भोल्युम अफ हेमिस्फियर मैले h लेखे सो भोल्युम अफ कोन भनेको चाहिँ तपाईको हुन आउँछ 1/3 पाइ r स्क्वायर h प्लस भोल्युम अफ हेमिस्फियर भनेको चाहिँ 2/3 पाइ r क्यूब सो अब यो क्वेशनको अनुसार हेर्ने हो भने साथीहरु तपाईहरुलाई यसमा के रिक्वायरमेन्ट छ हेर्नुस् कोनको केसमा रेडियस र हाइट भयो भने पुग्ने रहेछ र हेमिस्फियरको केसमा रेडियस मात्र भए पुग्ने रहेछ सो साथीहरु हामीले रेडियस चाहिँ अघिनको क्वेशनमा TSA सल्भ गर्दा फाइन्ड गरिसकेको छ तपाईले डेफिनेटली म फेरि पनि तपाईलाई एकचोटी फर्मुला लेखिदिन्छु रेडियस फाइन्ड गर्नु पर्यो भने तपाईले यो लिंक फर्मुला l² - h² लगाएर लाउन सक्नुहुन्छ त्यस्तै गरी समटाइम्स रेडियस र हाइट दिएको छ भने यही फर्मुला गरेर पनि गर्न सक्नुहुन्छ सो यसरी गर्ने हो भने तपाईको रेडियसको भ्यालु चाहिँ हैन यसरी सल्भ गरेर 7 सेन्टिमिटर आउँछ हैन र तपाईले रेडियस र हाइटको भ्यालुलाई चाहिँ यो फर्मुलामा मजाले लेख्न सक्नुहुन्छ र पाइको भ्यालु डेफिनेटली 22/7 हुन्छ रेडियस भनेको 7 स्क्वायर हो र हाइट तपाईको कोनको हाइट कति थियो त फिगरमा तपाईले फिगरमा पनि हेर्न सक्नुहुन्छ कोनको हाइट 24 सेन्टिमिटर थियो सो यहाँनिर चाहिँ तपाईले 24 हाल्न सक्नुहुन्छ र सिमिलरली 2/3 * 22/7 * r क्यूब भनेको 7 क्यूब हुन्छ सो तपाईले यो पार्ट र यो पार्ट सल्भ गरेपछि चाहिँ 1232 आउँछ यो साइडमा अनि यो साइडमा चाहिँ 718.67 तपाईले क्याल्कुलेटरको मद्दतबाट अथवा सिम्प्लिफिकेसनको रुलहरु फलो गरेर चाहिँ यस प्रकारको आन्सर ल्याउन सक्नुहुन्छ र फाइनली यो दुई जनालाई यो तपाईको मैले सेपरेटली गरिदिएको छु यहाँनिर यो कोनको भोल्युम हो भने यो हेमिस्फियरको भोल्युम हो र दुवै जनालाई 1950.67 आउँछ जसलाई तपाईले सेन्टिमिटर क्यूब पनि लेख्न सक्नुहुन्छ र साथीहरु यसरी भोल्युम निक्लिसकेपछि सो समटाइम्स तपाईलाई क्वेशनमा भोल्युमहरुलाई चाहिँ लिटरमा कन्भर्ट गर्न पर्ने हुन्छ किनभने पर लिटर पानीको चाहिँ यति पर्छ र यसमा पुरै पानी भर्नु पर्यो भने अथवा आइसक्रिम पुरै फिल अप गर्नु पर्यो भने कति लाग्छ भनेर पनि सोध्न सक्छ सो तपाईले सबभन्दा पहिला सुरु चाहिँ हैन सेन्टिमिटर क्यूबलाई लिटरमा कन्भर्ट गर्नु पर्ने हुन्छ अब सेन्टिमिटर क्यूबलाई लिटरमा कसरी कन्भर्ट गर्ने त्यसको लागि यो पनि तपाईहरुलाई मैले एक्स्ट्रा एज अ बोनस तपाईहरुलाई सिकाउँदै छु हैन सबभन्दा पहिला तपाईहरुले बुझ्न पर्ने हुन्छ 1000 सेन्टिमिटर क्यूब भनेको चाहिँ 1 लिटर हुन्छ है 1 लिटर हुन्छ यो कुरा चाहिँ बुझ्नु पर्यो हैन अब भनेपछि हामीलाई त 1950.67 सेन्टिमिटर क्यूब भने चाहिँ कति लिटर हुन्छ त त्यसलाई कन्भर्ट गर्ने तरिका तपाईहरुले बुझ्नुस् 1 सेन्टिमिटर क्यूब भनेको कति हुने भयो त यसको हिसाबमा यो भनेको 1/1000 लिटर हुने भयो सो हामीसँग रहेको 1950.67 मिटर क्यूब भनेको सेन्टिमिटर क्यूब भनेको चाहिँ 1/1950.67/1000 लिटर हुन आउँछ सो जसलाई गर्दा 1.95 लिटर यानी कि हामीले निकालेको भोल्युम चाहिँ 1.95 लिटर हुँदै रहेछ र अब मानौ कि तपाईलाई चाहिँ क्वेशनमा चाहिँ 1 लिटरको चाहिँ 1 लिटर आइसक्रिमको चाहिँ रुपीज 1 लिटर आइसक्रिमको रुपीज मानौ रे 80 रुपीज छ भने यो 1.9 यो पुरै कोन
कोनको आइसक्रिम भर्दा कति लाग्छ भनेर सोध्न सक्छ हैन सो तपाईले चाहिँ यसलाई चाहिँ सिम्पली टोटल कस्ट इज इक्वल्स टु 1.95 इन्टु 80 गरेर चाहिँ रुपीस 156 पर आइसक्रिम पर्छ भनेर चाहिँ तपाईले लेख्न सक्नुहुन्छ र त्यसमा अब पर आइसक्रिमको कुरा हो यो चाहिँ हैन एउटा पुरै आइसक्रिमको अब मानौ नै त्यहाँ चाहिँ सपोज यो पार्टीसँग रिलेटेड कुरा हो भने पार्टीमा चाहिँ 200 जना मान्छे आछ भने 200 जना मान्छेको लागि फेरि कति पर्ने भयो त टोटल आइसक्रिमको लागि भन्ने पर्यो नि यही 156 एउटा आइसक्रिमको भयो नि त हैन हामीले मल्टिप्लाई गर्दै लिएर आइसकेको छ त्यसलाई तपाईले सिम्पली 200 ले मल्टिप्लाई गर्नुस् र तपाईले यसरी निकाल्न सक्नुहुन्छ र साथीहरु अन्तिममा म तपाईहरुलाई एउटा कुरा के पनि भन्न चाहन्छु भने हेमिस्फियरको केसमा चाहिँ रेडियस र हाइट सिमिलर हुन्छ याद गर्नुस् हेमिस्फियरको रेडियस भनेको हेमिस्फियरको लागि हाइट हुन्छ सो समटाइम्स तपाईलाई हेमिस्फियरको हाइट चाहियो भने तपाईले यो हेमिस्फियरको हाइट दिएको छ भने त्यो रेडियस दिएको हो भनेर चाहिँ बुझ्न पर्ने हुन्छ दिस इज द फाइनल बोनस टिप्स सो थ्यांक यू फर वाचिङ दिस भिडियो तपाईहरुले यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक सब्स्क्राइब र शेयर गरिदिनु होला र एससी एक्जाम दिनु लाग्नु भएको सबै साथीहरुको लागि मेरो तर्फबाट अल द बेस्ट अफ लक तपाईहरुले अवश्य पनि राम्रो गर्नुहुन्छ